हामीहरूले क्लासिफिकेसन अफ प्लान्ट्सको बारेमा पढिरहेका थियौँ र क्लासिफिकेसन अफ प्लान्ट्सको बारेमा पढ्दा यसो हामीहरूले यसो रिभ्यू लिने हो भने हामीहरूको एनिमल्स र प्लान्ट्स भनेका दुईटा किङडम भए। यी भनेका एकदमै ठुला दुईटा किङडम भए र हामीहरूले यहाँ एनिमल्सको बारेमा पढ्दैनौँ। अहिले तपाईँहरूको लेभलमा एनिमल्सको बारेमा पढेका छैनौँ। सो हामीहरूले यहाँ प्लान्ट्सको बारेमा सुरु गरेका थियौँ र प्लान्ट्सलाई फेरि जुन किङडम छ प्लान्ट्स किङडमलाई चाहिँ हामीहरूको दुईटा सब किङडममा डिभाइड गरिएको छ। दुईटा सब किङडमको नाम के थियो? फेनोरोगेन्स र क्रिप्टोगेन्स। क्रिप्टोगेन्स भनेको नन फ्लावरिङ र त्यसै गरी फेनोरोगेन्स भनेको फ्लावरिङ थियो। सो हामीहरूले पहिले चाहिँ क्रिप्टोगेन्स सुरु गरेका थियौँ। सो क्रिप्टोगेन्सलाई फेरि डिभिजन बनाइयो, तीनवटा डिभिजन बनाइएका छन्। क्रिप्टोगेन्सका तीनवटा डिभिजन छ। हामीहरूको फर्स्ट डिभिजन भनेको थ्यालोफाइटा थियो र त्यसपछिको डिभिजन भनेको हामीहरूको ब्रायोफाइटा। देन आफ्टर द्याट हामीहरूको डिभिजन भनेको थियो डिभिजन थियो हामीहरूको टेरिडोफाइटा र हामीहरूको थ्यालोफाइटालाई फेरि दुईटा सब डिभिजन बनाइएको छ। आल्गी र फङ्गी गरेर दुईटा सब डिभिजन बनाइएको छ। फ्लावरिङ प्लान्ट्सको बारेमा पढ्नेछौँ। सो फ्लावरिङ प्लान्ट्समा हामीहरूको किङडम भनेको सब किङडम भनेको फेनोरोगेन्स भयो र त्यसपछि आएर डिभिजन, त्यो किङडमलाई पनि डिभाइड गरिएको छ, फेरि डिभिजन बनाइएको छ। स्पर्मेटोफाइटा भनेर डिभिजन गराइएको छ र त्यो स्पर्मेटोफाइटालाई चाहिँ फेरि सब डिभिजन गराइएको छ जिम्नोस्पर्म्स र एन्जियोस्पर्म्समा। सो जिम्नोस्पर्म्स र एन्जियोस्पर्म्स चाहिँ हामीहरूले मेनली बुझ्नुपर्ने यहाँ। सो हामीहरूले जब टपिक सुरु गर्छौँ त्यतिखेर चाहिँ हामीहरूले यिनीहरूलाई मजाले बुझ्नेछौँ। सो आजको हामीहरूको मेन टपिक सुरु हुन्छ कहाँबाट त? फेनोरोगेन्सबाट। सो हामीहरूको टपिक भनेको फेनोरोगेन्स। सो PHA फेनोरोगेन्स। सो फेनोरोगेन्स भनेको के हो त? सो पहिलो कुरा त हामीहरूको फेनोरोगेन्स जसलाई हामीहरूले फ्लावरिङ प्लान्ट्स भन्छौँ होइन। सो यो भनेको के हो त? फ्लावरिङ प्लान्ट हो। फर्स्ट पोइन्ट त त्यही हो हामीहरूको, हो किन त? सो यो हामीहरूको फ्लावरिङ प्लान्ट। देन हामीहरूको फ्लावरिङ प्लान्ट्सहरू भनेका यिनीहरू भनेका एकदमै हाइली डेभलप्ड प्लान्ट्सहरू हुन्। हाइली डेभलप्ड प्लान्ट्सहरू हुन् जसले चाहिँ फ्लावर्सहरू, जसमा चाहिँ हामीहरूको यिनीहरूसँग के हुन्छ त? फ्लावरिङ प्लान्ट्स हुन् भने यिनीहरूसँग फ्लावर्स हुन्छन् अनि त्यसपछि गएर सिड्स हुन्छन्। सो फ्लावर भनेको चाहिँ एकदमै एट्र्याक्टिभ पार्ट यिनीहरूको फेनोरोगेन्स प्लान्ट्सहरूको जुन हामीहरूको यहाँ डिभिजन गराइएको छ, सब डिभिजन गराइएको छ। सब डिभिजनमा हामीहरूको यिनीहरूलाई फेनोरोगेन्सलाई फेरि सब डिभिजन पनि गराइएको छ। हामीहरूको फेनोरोगेन्स भनेका मल्टिसेलुलर हुन्छन्। फ्लावर्सहरू सिड्सहरू हुने भयो र यिनीहरू चाहिँ मल्टिसेलुलर हुन्छन्। कुनै पनि प्लान्ट चाहिँ हामीहरूको फेनोरोगेन्समा युनिसेलुलर प्लान्ट्स कुनै पनि हुँदैन। सो हामीहरूको यिनीहरू भनेका मल्टिसेलुलर प्लान्ट्स हुने भयो र यिनीहरू अटोट्रोपिक प्लान्ट्सहरू हुन्। सो अटोट्रोपिक भनेका यिनीहरूले अब आफ्नो खाना आफै बनाउन सक्छन्। ग्रिन प्लान्ट्स हुन्, यिनीहरूसँग फ्लावरहरू हुन्छ, लिभ्सहरू हुन्छ भने अभियसली यिनीहरूले अटोट्रोपिक छन्, आफ्नो खाना आफै मजाले बनाउन सक्छन्। र हामीहरूलाई फेनोरोगेन्सलाई चाहिँ फेरि स्पर्मेटोफाइटा डिभिजन बनाइएको छ र त्यो डिभिजनलाई फेरि सब डिभिजन पनि बनाइएको छ, जिम्नोस्पर्म र एन्जियोस्पर्म्स। त्योभन्दा पहिले हामीहरूको सिधै अब स्पर्मेटोफाइटा डिभिजनमा जानुभन्दा पहिले केही कुराहरू अरू पनि हेरौँ होला। जस्तै हामीहरूको फेनोरोगेन्स भनेका चाहिँ एकदमै हाइली एडभान्स प्लान्ट्सहरू भयो हामीले भनिसक्यौँ। सो हामीहरूको अब यसमा फ्लावर्सहरू हुने भयो, फ्लावर्स, अनि त्यसपछि आएर एट्र्याक्टिभ पार्ट भनेको हामीहरूको प्लान्टको, कुनै पनि प्लान्टको एट्र्याक्टिभ पार्ट भनेको के हुन्छ त? फ्लावर्सहरू। अभियसली फ्लावर्स भनेपछि सबैलाई मनपर्छन्। फ्लावर्स भनेको एट्र्याक्टिभ पार्ट अफ दि प्लान्ट भइहाल्यो। र हामीहरूको फ्लावर्सहरू पनि धेरै डिफ्रेन्ट टाइप्सका हुन सक्छन् र हामीहरूको प्लान्ट्सलाई यदि प्लान्ट्सको रिप्रोडक्सन गराउनु छ भने रिप्रोडक्टिभ पार्ट भनेको नै के हो त? फ्लावर्स हो। हामीहरूको कुनै पनि प्लान्टको रिप्रोडक्टिभ पार्ट भनेको नै के हो त? फ्लावर हो कि होइन त? हो, अभियसली हो। किनकि एउटा फ्लावरबाट नै हामीहरूले फ्रुट पाउँछौँ
र त्यो फ्रुटमा चाहिँ हामीहरूले त्यहीबाट नै पाउने भनेको सिड नै हामीले त्यहाँबाट पाउँछौँ। डाइरेक्टली हामीहरूको फ्लावरबाट सिड पनि पाउन सक्छौँ, फ्रुटमा भएर सिड पनि पाउन सक्छौँ, या नर्मली चाहिँ फ्रुट भएर सिड हुन्छ। र त्यसै गरी हामीले भनिसक्यौँ फेनोर्गेम्स भनेको एकदमै हाइली डेभलप्ड र वेल डेभलप्ड प्लान्ट्सहरू हुन् र यिनीहरू वेल डेभलप्ड प्लान्ट्स भएको कारणले गर्दा यिनीहरूको बडी चाहिँ रुट्स, स्टिम र लिभ्स गरेर तीनटा टाइप्समा डिभाइड वा डिफ्रेन्सिएट गरेको हुन्छ बडी, हो कि हैन त। सो बडी भनेको तीनटा टाइपमा डिभाइड हुने भयो। देन हामीहरूको डिभिजन भनेको यिनीहरूलाई चाहिँ यिनीहरूको डिभिजन गराइएको छ हामीहरूको फेनोर्गेम्स जुन सब किङडम छ। यो सब किङडमको चाहिँ हामीहरूको डिभिजन भनेको छ स्पर्मेटोफाइटा। स्पर्मेटोफाइटामा चाहिँ हामीहरू पहिलो भनेको हामीहरूको सब डिभिजनमा हामीहरूको पहिलो टपिक भनेको आज हामीहरू सुरु गर्ने भनेको जिम्नोस्पर्म्स। सो जिम्नोस्पर्म्स भनेका कस्ता प्लान्ट्सहरू हुन् त? जिम्नोस्पर्म्स are the most primitive of all seed plant. सो हामीहरूको यहाँ मैले यो लेखेको प्रिमिटिभ र यो लेखेको सेन्टेन्सको मिनिङ के हो हामी त्यो बुझ्छौँ। हामीहरूको यहाँ भने जस्तै जिम्नोस्पर्म्स आर द मोस्ट प्रिमिटिभ अफ अल सीड प्लान्ट्स भनेको हामीहरूको प्लान्ट्सहरू पनि जति छन्, जति पनि बिउहरू छन्, जति पनि यिनीहरूको पुरानो हिस्ट्री छ, हामीहरूको यो बिउहरूको हिस्ट्रीमा हेर्ने हो भने जिम्नोस्पर्म्स भनेको सबैभन्दा पुरानो प्लान्ट हो भनेर भन्न सक्छौँ। र हामीहरूको यिनीहरूको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ त्यो हेर्छौँ हामी। सो हामीहरूको क्यारेक्टरिस्टिक्स यिनीहरूको भनेको यिनीहरूको क्यारेक्टरिस्टिक्स हुन्छ जस्तै जिम्नोस्मिक प्लान्ट्सहरू चाहिँ यो जिम्नोस्पर्म्सको प्लान्ट्सहरू चाहिँ एकदमै वुडी हुन्छन्। यिनीहरूको काठ एकदमै ठुल्ठुलो हुन्छ, यिनीहरूको हाँगा बिगाहरू पनि स्टिमहरू पनि एकदमै मोटो र एकदमै ठुलो पनि हुने गर्छ। यिनीहरू एकदमै धेरै लामो समयसम्म बाँच्छन् क्या। यस्ता प्लान्ट्सहरू, यी प्लान्ट्सहरू भनेका एकदमै धेरैभन्दा धेरै लामो समयसम्म बाँच्ने टाइपका प्लान्ट्सहरू हुन्। जस्तै यिनीहरूको फर्स्ट क्यारेक्टर नै हामी के लेख्छौँ त? फर्स्ट क्यारेक्टर भनेको नै all the gymnospermic plants are woody. Gymnospermic plants are woody and live for many years. यिनीहरू धेरै वर्षको लागि चाहिँ धेरै वर्षसम्म चाहिँ बाँच्ने टाइपका प्लान्ट्सहरू हुन् यी भनेका। सो हामीहरूको त्यसै गरी यिनीहरू एकदमै वेल डेभलप्ड प्लान्ट्सहरू हुन्छन्। अहिले हामी इक्जाम्पलहरू पनि हेर्नेछौँ। सो जस्तै इक्जाम्पलकै कुरा गर्ने हो भने मैले धुपीसल्ला भन्ने तपाईँहरूले सुन्नुभएको छ होला। सो एकदमै ठुलो ट्री हुन्छ क्या धुपीसल्लाको भनेको, एकदमै ठुलो ट्री हुन्छ। र त्यसै गरी अर्को पोइन्ट लेख्छौँ हामी, जस्तै अब यिनीहरूको स्टिमहरू, लिभ्सहरू र रुटहरू हुन्छ र एकदमै वेल डेभलप्ड हुन्छन्। सो द प्लान्ट बडी इज differentiated into well developed root, stem and leaves. So they produce cones instead of the flowers. हामीहरूको जिम्नोस्पर्म्सको टाइप्सको प्लान्ट्सहरूले चाहिँ
फ्लावर्स नै बियर गर्दैनन्, यिनीहरूसँग फ्लावर्स नै हुँदैन, तर यिनीहरूसँग के हुन्छ त कोन हुन्छ। सो हामीहरूले यिनीहरूलाई लेख्न सक्छौँ, दे प्रोड्युस कोन्स instead of the flowers। यिनीहरूको पातहरू भनेको चाहिँ एकदमै निडल शेप्डको पातहरू हुन्छ। सो यिनीहरूको पातहरू भनेको जिम्नोस्पर्म्स प्लान्ट्सहरूको पातहरू भनेको दे have needle shaped green leaves। यिनीहरूको पातहरू कस्तो हुन्छ त एकदमै निडल शेपको एकदमै तीखो पातहरू हुन्छ, एकदमै निडल शेपको र ग्रीन एकदमै हरियो निडल शेपको पातहरू हुन्छ यिनीहरूसँग। सो हामीहरूको फ्रुट्सहरू चाहिँ यिनीहरूले फ्रुट्सहरूमा चाहिँ यिनीहरूको सिड्सहरू हुँदैन र यिनीहरूको सिड्सहरू भनेको चाहिँ एकदमै न्याकेड हुन्छ। यिनीहरूको जस्तै फ्रुट जस्तै आँपको हुन्छ नि, आँप के हुन्छ फ्रुट भित्र चाहिँ सिड हुन्छ, त्यस्तो हुँदैन यिनीहरूको, सिड चाहिँ बाहिर एकदमै न्याकेड सिड हुन्छ यिनीहरूको भन्न खोजेको। सो यसलाई हामी यसरी लेख्न सक्छौँ, फ्रुट्स आर नट प्रोड्युस्ड, फ्रुट्सहरू चाहिँ यिनीहरूसँग हुँदैन, फ्रुट्स आर नट प्रोड्युस्ड, फ्रुट्सहरू चाहिँ यिनीहरूले प्रोड्युस गर्दैनन्, आफैमा यिनीहरूले फ्रुट चाहिँ प्रोड्युस गर्दैनन्, तर यिनीहरूको सिड चाहिँ हुन्छ है। फेरि सिड चाहिँ कस्तो हुन्छ त एकदमै न्याकेड हुन्छ क्या, सिड्स आर न्याकेड, सिड्स कस्तो हुन्छन् त न्याकेड हुन्छन्। देन हामीहरूको इक्जाम्पल्सहरूको रूपमा हेर्ने हो भने इक्जाम्पल्सको रूपमा हेर्दा पाइन, देन त्यसपछि आएर साइकस, फर, डियोडर, देन धुपी सल्लाह। सो हामीहरूको यी भए केही इक्जाम्पल्सहरू। र त्यसै गरी हामीहरूको यो जिम्नोस्पर्म्सको कुरा भयो, र जिम्नोस्पर्म्सको कुरामा तपाईँहरूले यति कुराहरू पढ्नुभयो भने धेरै नै हो। र हामीहरूको यसपछि आउँछ एन्जियोस्पर्म्स। सो एन्जियोस्पर्म्स भनेको के हो पहिला त्यो हेरौँ है। सो हामीहरूको एन्जियोस्पर्म्स र जिम्नोस्पर्म्स दुईटै फ्लावरिङ प्लान्ट्सहरू हुन्, तर केही फरक त अवश्य नै छ, ती फरक भएको कारणले नै यिनीहरूलाई दुईटा कुरामा छुट्याइएको छ। सो हामीहरूको जिम्नोस्पर्ममा पनि फ्लावर त हुन्छ, तर एन्जियोस्पर्म्सको फ्लावर भनेको एकदमै राम्रो र एकदमै वेल डेभलप्ड टाइपको फ्लावर हुन्छ। हामीहरूको एन्जियोस्पर्म्सको जुन फ्लावर वेल डेभलप्ड फ्लावर हुन्छ, त्यो फ्लावरको नै अलग्गै स्टडी हुन्छ, हामीहरूले यसपछिको च्याप्टरमा पढ्नेछौँ। फ्लावरहरूको पार्ट्सहरू पढ्नेछौँ, पार्ट्सहरू कस्तो हुन्छ के हुन्छ। अब त्यसरी हरेक पार्टलाई हामीहरूको फ्लावरको पढ्नु पर्यो भने अवश्य नै एकदमै वेल डेभलप्ड हुनु पर्यो। वेल डेभलप्ड छ भने हामीहरूले हरेक पार्टलाई मजाले पढ्न पाउँछौँ, हो कि होइन त। सो हामीहरूको एन्जियोस्पर्म्समा फ्लावर्सहरू कस्तो हुने भयो त मोस्ट एडभान्स्ड ग्रुप अफ फ्लावर हुने भयो। यसमा हुने भयो हामीहरूको मोस्ट एडभान्स्ड ग्रुप अफ फ्लावर्स, ग्रुप अफ फ्लावरिङ प्लान्ट्स। यिनीहरू भनेका कस्तो हुन्छ मोस्ट एडभान्स्ड ग्रुप अफ फ्लावरिङ प्लान्ट्सहरू हुन्। र हामीहरूको एन्जियोस्पर्म्सको टाइपमा पर्ने जति पनि प्लान्ट्सहरू छन् नि, यो सबै प्लान्ट्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हाम्रो लागि पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। हामीहरूलाई जुन बेसिक निडहरू छ नि, हामीहरूको बेसिक निडहरू फुड, सेल्टर, क्लोथिङ, जुन बेसिक निड भनेर भनिन्छ, हामीहरूको यो बेसिक निडलाई फुलफिल गर्नको लागि पनि एन्जियोस्पर्म्स टाइप्सको प्लान्ट्सहरू चाहिँ हामीहरूलाई एकदमै इम्पोर्टेन्ट छ। हामीहरूलाई यदि खाना चाहियो भने पनि एन्जियोस्पर्म्स
टाइप्समै पर्छन् हामीहरूको जति पनि हामीले खान्छौँ धान गहुँ जे पनि छन् नि सबै भनेका एन्जियोस्पर्म्स टाइप्सको प्लान्ट्सहरूमा पर्छन्। सो यदि हामीहरूलाई क्लोदिङ चाहियो भने पनि सेल्टर चाहियो भने पनि ठुल्ठुलो रुखहरू हामीहरूले अघि कुरा गरेका थियौँ एन्जियोस्पर्म्स टाइप्सको प्लान्ट्सहरूमा एकदमै मोटो मोटो फेदर हुन्छ, स्टिमहरू एकदमै मोटो मोटो हुन्छ। त्यही स्टिमहरूलाई काटेर नै हामीहरूले के बनाउने हो त आफ्नो लागि सेल्टर बनाउने हो। सो मोटो मोटो फेदहरू भएको कारणले गर्दा नै हामीहरूले आफ्नो सेल्टर बनाउन सफल हुन्छौँ। र त्यसपछि क्लोदिङको लागि पनि हामीहरूको युज गरिने जति पनि कपडा बनाउनको लागि युज गरिने प्लान्ट्सहरू छन् सबै भनेको एन्जियोस्पर्म्सको टाइप्समा पर्छन्। सो एन्जियोस्पर्म्स टाइप्सको प्लान्ट्सहरूको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ त? सो क्यारेक्टरहरू हेरौँ यसको। सो जस्तै फर्स्ट क्यारेक्टर भनेको हामीहरूको यसभित्र पर्ने प्लान्ट्सहरू भनेका के हुन सक्छन्? दे मे बी हर्ब्सहरू पनि हुन सक्छन्, श्रब्स हुन सक्छन्, और ट्रीज ठुल्ठुलो ट्री पनि हुन सक्छन्। देन यी प्लान्ट्सहरूले चाहिँ सबै प्लान्ट्सहरू जति पनि छन् सबै फ्लावरिङ प्लान्ट्स छन् र सबै ग्रिन प्लान्ट्स छन्। भन्नुको मतलब यिनीहरूले आफ्नो खाना आफै बनाउँछन् होला सायद। हो, ठिक कुरा हो, यिनीहरूले आफ्नो खाना आफै बनाउँछन्। सो हामीहरूको सेकेन्ड पोइन्ट भनेको दे क्यान प्रिपेयर देयर ओन फुड। यिनीहरूले आफ्नो खाना आफै बनाउँछन्। आफ्नो खाना के गर्छन् त? आफै बनाउँछन्। सो हामीहरूको यहाँ यी प्लान्ट्सहरू अब एकदमै ठुलो स्टिम हुन्छ, एकदमै ठुला हुन्छन् भनेर पनि भन्यो हामीहरूले। ठुला पनि हुन्छन्, साना पनि हुन्छन्। जस्तै क्यारेक्टरिस्टिक्समा हेर्दा हामीले फर्स्ट पोइन्टमै लेख्यौँ हर्ब्स पनि हुन सक्छन्, श्रब्स पनि हुन सक्छन् र ठुल्ठुला ट्रिजहरू पनि हुन सक्छन्। भन्नुको मतलब के भने यो एन्जियोस्पर्म्सको टाइप्सको प्लान्ट्सहरू चाहिँ हर्ब्स श्रब्सहरू त अब पानीभित्र पनि पाइन्छ, डेजर्टहरूमा पनि पाइन्छन् कि पाइँदैन त? हर्ब्सहरू त जहाँ पनि पाइन्छ। सो हामीहरूको यो प्लान्ट्सहरू पानीभित्र पनि पानीमा पनि पाइन्छन्, जमिनमा पनि पाइने भए र त्यसै गरी यिनीहरूलाई डेजर्टहरूमा पनि पाउन सकिन्छ। सो हामीहरूले भन्छौँ यिनीहरूलाई दे मे बी हाइड्रोफाइट्स। अब हाइड्रोफाइट्स भनेको के होला त? हाइड्रोफाइट्स भनेको तिनीहरू पानीमा पनि पाउन सकिने, जस्तै प्लान्ट्सहरू यदि अब एन्जियोस्पर्म्सको प्लान्ट्सहरू यिनीहरूलाई पानीमा पनि पाउन सकिने रहेछ। सो यो भनेको हाइड्रोफाइट्स भनेको क्यान बी फाउन्ड इन वाटर, सिम्पल। र त्यसै गरी यहाँ चाहिँ हामीहरूको अर्को छ दे मे बी हाइड्रोफाइट्स। तिनीहरूलाई के त? पानीमा पनि पाउन सकिन्छ। दे मे बी मेजोफाइट्स। यो मेजोफाइट्स भनेको के होला? म भन्छु नि, मेजोफाइट्स भनेको क्यान बी फाउन्ड इन ल्यान्ड, जमिनमा पनि पाउन सकिन्छ अरे। र त्यसपछि भन्छ दे मे बी जेरोफाइट्स। अब यो जेरोफाइट्स भनेको चाहिँ के होला? जेरोफाइट्स भनेको द क्यान बी फाउन्ड इन, जेरोफाइट्स भनेको चाहिँ यसको मिनिङ नै भन्ने हो भने के बुझिन्छ भने एकदमै थोरै पानी भएको ठाउँमा पनि पाउन सकिन्छ र एकदमै कस्तो भने एकदमै कम हावा भएको ठाउँमा, एकदमै कम टेम्परेचरमा पनि पाउन सकिन्छ क्या। जस्तै यिनीहरूलाई मैले भन्न खोजेको कस्तो भने यिनीहरूलाई क्यान बी फाउन्ड इन डेजर्ट। अब जस्तै डेजर्टमा त पानी त हुँदैन नि त, पानी एकदमै कम हुन्छ। सो डेजर्टमा पनि पाउन सकिन्छ र एकदमै आइस भएको ठाउँमा चाहिँ आइस ल्यान्डमा पनि पाउन सकिन्छ, जहाँ हिउँ भएको ठाउँहरूमा पनि यदि प्लान्ट्सहरूले चाहिँ यस्तो टाइपको एन्जियोस्पर्म्स टाइप्सको प्लान्ट्सहरूलाई चाहिँ पाउन सकिन्छ। र अर्को छ हामीहरूको यहाँ एन्ड एपिफाइट्स भन्छ होइन। सो एपिफाइट्स भनेको यो वर्डहरूलाई चाहिँ याद गर्नुहोस्, यो वर्डहरूको मिनिङलाई चाहिँ थाहा पाउनुहोस्, अब बाँकी कुरा बुझिहाल्नुहुन्छ। सो एपिफाइट्स भनेको चाहिँ हामीहरूको प्लान्ट बडीमा अर्को कुनै प्लान्टको बडीमा पनि पाउन सकिन्छ। तपाईँहरूले कहिले एउटा प्लान्ट अर्को कुनै प्लान्टको हाँगाबिगामा, अर्को एउटा प्लान्ट छ होइन,
त्यो प्लान्टको हाँगाबिगामा चाहिँ अर्कै टाइपको प्लान्टहरू पनि लागेको देख्नु भएको छ होला कहीँ न कहीँ। यदि तपाईहरू गाउँको मान्छे हुनुहुन्छ, गाउँघरमा घुम्न जानुभएको छ भने अभियसली देख्नु भएको छ, गाउँघरमा धेरै भेटिन्छ यस्तो टाइपको प्लान्ट्सहरू। एउटा टाइपको प्लान्टमा चाहिँ अर्कै टाइपको प्लान्ट चाहिँ उम्रिरहेको हुन्छ। सो यस्तो टाइपको प्लान्टलाई के भनिन्छ त? एपिफाइट्स भनिन्छ। सो प्लान्ट क्यान बी फाउन्ड इन प्लान्ट बडी अफ अदर प्लान्ट अर्को कुनै प्लान्टको बडीमा पनि यिनीहरूलाई भेटाउन सकिन्छ। र हामीहरूको यस्तो टाइपको प्लान्टहरू यो हामीहरूको एन्जियोस्पर्म्स टाइपको प्लान्टहरू भने यिनीहरू 1 वर्ष या त्योभन्दा बढीको लागि पनि बाँच्न सक्छन्। त्योभन्दा बढी पनि यिनीहरू बाँच्न सक्छन्। दे लिभ फर 1 year or many years। 1 वर्ष या धेरै वर्ष पनि बाँच्न सक्छन् यी प्लान्ट्सहरू। र हामीहरूको यिनीहरूको सिड्सहरू चाहिँ यिनीहरूको यदि सिड्स छ भने यिनीहरूको सिड्सहरू चाहिँ के हुन्छ त? एकदमै क्लोज्ड हुन्छन्, एनक्लोज्ड हुन्छन्। सिड्सहरूलाई के भनिन्छ त? एनक्लोज्ड। जस्तै आँप खानुभएको छ भने आँपको हड्डी कहाँ हुन्छ? आँपको सिड कहाँ हुन्छ? भित्र हुन्छ। पहिला आँप खानुपर्छ अनि मात्र हड्डी पाइन्छ। हड्डी पहिला पाइन्छ त? पाइँदैन। भन्नुको मतलब हामीहरूको आँपको सिड पनि के हुन्छ त? एनक्लोज्ड इनसाइड द फ्रुट। एनक्लोज्ड इनसाइड द फ्रुट भित्र चाहिँ त्यसको सिड चाहिँ लागेको हुन्छ भन्ने कुरा हामीहरूले बुझ्छौँ। सो यो भयो हामीहरूको एन्जियोस्पर्म्सको क्यारेक्टरिस्टिक्सहरू। र त्यसै गरी एन्जियोस्पर्म्सलाई नि अझै 2टा पार्टमा डिभाइड गरेको छ। तपाईँहरूलाई थाहा छ कि छैन? मोनोकोटलेडियन्स र डाइकोटलेडियन्स भनेर भन्छ। सो हामीहरूलाई फेरि डिभाइड गरिएको छ क्लासेसहरूमा। 2 क्लासेस के भन्छ त? यिनीहरूलाई क्लासेस भन्छ। फेरि 2टा क्लासमा डिभाइड गरिएको छ र यिनीहरूको क्लासहरू छन् मोनोकोटलेडियन्स र डाइकोटलेडियन्स। मोनोकोटलेडियन्स र डाइकोटलेडियन्समा डिभाइड गरिएको छ। त हामीहरूको मोनोकोटलेडियन्सको फर्स्ट अफ अल हामीहरू क्यारेक्टरिस्टिक्सहरू हेरौँ। LEDONOUS मोनोकोटलेडियन्स। सो मोनोकोटलेडियन्स भनेको चाहिँ हामीहरूको यस्तो प्लान्ट्सहरू जसको चाहिँ एउटै मात्र सिड चाहिँ यसको कस्तो हुन्छ भने एउटै हुन्छ क्या। सिडलाई चाहिँ हामीहरूले 2टा पार्टमा चाहिँ यो डिभाइड हुन सक्दैन। जसको only one कोटलेडियन or seed leaf in their seed। सो हामीहरूको 1 have 1 कोटलेडियन। सो कोटलेडियन और यो कोटलेडियनलाई हामी भन्न सक्छौँ। और यो भनेको सीड लीफ, सीडको चाहिँ एउटै मात्र हुन्छ यिनीहरूको देयर सीड्स। र हामीहरूको यिनीहरूको क्यारेक्टरिस्टिक्स भनेको कस्तो हुन्छ भने दे have fibrous root। they have fibrous root system। सो fibrous root system भनेको कस्तो भने फाइब्रस रूट सिस्टम भनेको जस्तै मकैको यदि तपाईहरुले बोटो खेल्नु भएको छ भने त्यसको जराहरू कति धेरै हुन्छ के। एउटै जरा एकदमै मोटो जरा हुँदैन, तर यति धेरै जराहरू हुन्छन् नि, पुरै त्यो माकुराले जाल बनाए जस्तै पुरै यसरी जालो बनाएर बसेको हुन्छ। र त्यसै गरी अर्को पोइन्ट छ हामीहरुको लिव्स आर युजुअली, यस्तो टाइपको प्लान्ट्सहरुको लिव्स चाहिँ नर्मली चाहिँ के हुन्छ, एकदमै लामो हुन्छ र एकदमै न्यारो टाइपको हुन्छ, एकदमै साँघुरो भन्नाले एकदमै पातलो, कस्तो भन्नाले यस्तो क्या, एकदमै साँघुरो टाइपको, सरी सीड बनाउन चाहिँ पात बनाउन आएन, सरी। सो यस्तो टाइपको हुन्छ, अलिकति लामो टाइपको भन्न खोजेको, न्यारो टाइपको, एकदमै फैलिएको हुँदैन। सो ह्याभ
प्यारलल भेनिएसन पनि हुन्छ यिनीहरुको भनेको प्यारलल भेनिएसन पनि हुन्छ देन यिनीहरुको प्यारलल भेनिएसन भन्नाले यस्ता यस्ता टाइपका रुट्स पाथमा चाहिँ यस्तो यस्तो धर्सा परेका यस्ता देखिन्छन् भन्न खोजेको यो सो यिनीहरुको they contain only one TYLADN कोटलिडियन on their seeds यिनीहरुले एउटै कोटलिडियन कन्टेन गर्छन् आफ्नो सीडमा जस्तै एउटै कोटलिडियन भन्नाले तपाईले कहिल्यै जस्तै एक्जाम्पलको रूपमा व्हीट अनि त्यसपछि गएर मेज मकैको बिउ हो मकैको गेरा त देख्नु भएको छ त्यसको मकैको गेरा कस्तो हुन्छ त्यसमा र आँपको बिउमा तपाईले आँपको बिउमा र त्यसमा के फरक हुन्छ भने मकैको गेडा चाहिँ यस्तो हुन्छ हैन तर आँपको के हुन्छ भने त्यसलाई हामीले डिभाइड गर्यौ भने ठ्याक्कै यसरी दुईटा फ्याक यसरी ठ्याक्कै यस्तो हुन्छ क्या बिचमा चाहिँ एउटा यस्तो डिभाइड गर्ने एउटा बनेको हुन्छ बिचमा हुन्छ कि हुँदैन हो त्यही भन्न खोजेको कोटलिडियन भनेको मेजको बिउलाई सम्झिनुस् डाइकोटलिडियन भनेको चाहिँ आँपको बिउलाई सम्झिनुस् भित्रको हड्डीलाई हैन सो एक्जाम्पल्सको रूपमा चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ एक्जाम्पल्स जस्तै मेज व्हीट बार्ली ब्याम्बो एसेक्ट्रा र त्यसैगरी डाइकोटलिडियन्समा हेरौं सो डाइकोटलिडियन्समा हेर्ने हो भने हामीहरुको डाइकोटलिडियन्समा यसको क्यारेक्टर्सहरु हेरौँला है सो क्यारेक्टर्सहरु हेर्यौं भने हामीले क्यारेक्टर्सहरु चाहिँ याद गर्यौं भने हामीले बाँकी कुरा मजाले गर्न सक्छौं सो हामीहरुको डाइकोटलिडियन्समा चाहिँ they have a tap root system यिनीहरुको चाहिँ ट्याप रूट सिस्टम हुन्छ यानी कि यिनीहरुको एकदमै लामो एकदमै ठूलो एकदमै एउटा जरा हुन्छ क्या त्यस्तो भन्न खोजेको देन युजुअली यिनीहरुको पातहरु चाहिँ एकदमै ब्रोड हुन्छन् यानी कि फैलिएका पातहरु हुन्छन् ब्रोड एन्ड have reticulate venation and have reticulate venation भनेको जस्तै हामीहरुले अघि भने जस्तै पातहरुमा चाहिँ जस्तै मकैको पातहरु हेर्नुभयो भने जस्तै एकदमै लामो हुन्छ र त्यसपछि गएर यस्तो यस्तो हुन्छ के यिनीहरुको तर हामीहरुको आँपको पातहरु तिनीहरुको पातहरु हेर्नुभयो भने कस्तो फैलिएको हुन्छ र तिनीहरुमा चाहिँ त्यो मकैको पातहरुको जस्तो हुँदैन देन त्यसैगरी so they bear two cotyledons in their seeds जस्तै एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुले हेर्न सक्छौं पी त्यसपछि एक्जाम्पल्स पी मस्टर्ड अनि त्यसपछि गएर म्याङ्गो यी भनेका सबै एक्जाम्पलहरु के हुन्छ ओरेन्ज नीम यी सबै एक्जाम्पल भनेका हुन हामीहरुका डाइकोटलिडियन्सका